नमस्कार, यो हेभी न्यूज खबरको संकेत हो। तपाईं अहिले हेभी न्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एसईई मा 9633 विद्यार्थीले पाए उच्च जीपीए। 2.4 भन्दा कमी जीपीए ल्याउने विद्यार्थीको संख्या अत्याधिक 22,000 अनुपस्थित। एसपीपी को कागजात संसदीय समितिलाई उपलब्ध गराउन सरकारद्वारा अटेर। अमेरिकालाई पत्र पठाउन ढिलाइ गरेकोमा संसदीय समितिले माग्यो कारण। अमेरिकालाई लेख्नुपर्ने पत्र आजसम्म किन गइरहेको छैन? पार्किङ समस्या समाधानका लागि काठमाडौँ महानगरले देखायो तदारुकता। पार्किङ स्थल प्रयोग गर्न नदिए कारबाही गर्ने चेतावनी। अब अनिवार्य रूपमा तपाईहरुलाई चाहिँ जरिवाना समेत रहने गरी। नारायण हिटी संग्रहालयका पुराना गाडी अवलोकनका लागि खुल्ला। स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका गाडी हेर्न पाइने। शैक्षिक सत्र सुरु भएको 2 महिना बितिसक्दा पनि हुम्लामा पाठ्य पुस्तक पुगेन। पुस्तक बिना नै विद्यार्थीहरू त्रैमासिक परीक्षा दिन बाध्य। किताब छैन, किताब जसरी पनि जुटाइदिनु पर्यो भन्छु। अब खबरको सिलसिला प्रारम्भ गरौं। एसईई को नतिजा सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2078 को नतिजा सार्वजनिक गरेको छ। आज अपराह्न बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षाफल सार्वजनिक गरेको हो। परीक्षामा सबैभन्दा बढी 2 देखि 2.4 जीपीए ल्याउने विद्यार्थीको संख्या 1,12,733 छ। त्यसैगरी 1.6 देखि 2 जीपीए ल्याउने परीक्षार्थीको संख्या 1,05,94 रहेको छ। परीक्षामा 22,537 परीक्षार्थीले पुरै परीक्षा दिएनन्। त्यस्तै 103 विद्यार्थीको परीक्षा रद्द गरिएको छ। विवरण अनुसार 3.6 देखि 4 जीपीए ल्याउने परीक्षार्थीको संख्या 9,633 रहेको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउने परीक्षार्थीको संख्या 41,627 रहेको छ। त्यस्तै 2.80 देखि 2.2 ल्याउनेको संख्या 79,900 रहेको छ। त्यस्तै 90,758 जनाले 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। यो परीक्षामा 4,95,751 परीक्षार्थी मध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो संख्यालाई हामीले प्रतिशतमा हेर्यौं भने 4.57% हुन्छ। यसैगरी अर्को सबभन्दा सानो जीपीए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी संख्या 3,280 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। एसई को नतिजा एसएमएस, आईभीआर र वेबसाइटहरूमा हेर्न सकिने बोर्डले जनाएको छ। वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको परीक्षामा माध्यमिक शिक्षा परीक्षा 11,615 विद्यालयका 5,14,977 विद्यार्थी सहभागी थिए। यसपटकको नतिजामा नन ग्रेडिङको व्यवस्था गरिएको छ। बोर्डले अन्तिम समयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए ग्रेड सेटमा नन ग्रेडिङ उल्लेख हुने व्यवस्था हटाएको छ। कोभिडका कारण विद्यार्थीले कक्षा 9 र 10 मा राम्रो पठन पाठन गर्न नपाएको, पाठ्यक्रम पनि पूरा नभएको भन्दै बोर्डले यस्तो व्यवस्था गरेको हो। 3 वर्षपछि बोर्डले भौतिक उपस्थितिमै परीक्षा गरेर परिणाम सार्वजनिक गरेको हो। यसअघि 2 वर्ष आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा तयार पारिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग गरेको छ। आज बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै कारण माग गरेको हो। समितिले 3 पटकसम्म सरकारका सम्बद्ध निकायहरूलाई पत्राचार गरी एसपीपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकाले सो कागजात प्राप्त गर्न नसक्नुको कारण पनि माग गरेको छ। एसपीपी भनेको त अब राज्य नेपालमा चाहिँ एसपीपी मा नेपाल सहभागी नहुने भनेर
अमेरिकालाई लेख्नुपर्ने पत्र आजसम्म किन गइरहेको छैन, नजानुको कारणहरू के हुन् र हामीले मागेका डकुमेन्टहरू हामीले प्राप्त गर्न नसक्नका कारणहरू के हुन् र यो हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ। त्यस्तै बैठकले प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारे पनि विभिन्न प्रकारका हल्लाहरू आएको भन्दै अर्को बैठकमा यसबारे सम्बन्धित निकायसँग आधिकारिक जानकारी लिने निर्णय पनि गरेको छ। समितिको बैठकमा विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन तथा अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन पनि पेश गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कल्पना पनि गर्न नहुने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व प्रधानमन्त्री नेपालले देशलाई सैन्य गठबन्धनमा सामेल नगराउने राजनीतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाई अगाडि बढ्नुपर्ने बताएका हुन्। अध्यक्ष नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताए। उनले नेपालले आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने पनि बताएका छन्। नेपालको हितमाथि आघात पुग्ने किसिमका अनुचित शर्तहरू राखेर आर्थिक सहायता पनि आउँछन् भनेर मान्न हुँदैन भने सैन्य कुरासँग जोडिएको सुरक्षा कुरासँग जोडिएका कुराहरूमा कुनै गठबन्धनमा कुनै कसैको एलायन्समा लिएर जाने कुराको सन्दर्भमा त नेपालले सामेल हुने कुरा त कल्पना नगरे पनि हुन्छ। पूर्व प्रधानमन्त्री नेपालले देशको रक्षाको निम्ति सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। एसपीपी सम्झौताका विषयमा सत्ता साझेदार दलका सांसदहरू बीचकै धारणा बाजिएको छ। संसदीय समितिमा सांसदहरूले राखेको धारणा आजको हामीलाई भन्नु छ। रक्षा मन्त्रालयबाट आएको जुन पत्रबाट अथवा त्यहाँबाट आएको निर्देशनबाट हामी कतिको सन्तुष्ट हुन्छौँ या हुँदैनौँ, त्यसबाट सम्पूर्ण डकुमेन्टहरू आउँछ या आउँदैन, त्यस पछाडि आएन भने फेरि हामीले चाहिँ कुन तहलाई हामीले बोलाउनु पर्ने हो, छलफल गर्नुपर्ने हो, यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाएर हामीले व्यापक छलफल गर्न चाहिँ अगाडि जाने कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु। यो 2015मा यो एसपीपीको बारेमा जुन पत्राचारहरू चाहिँ भएको छ त्यसको पनि त अब चाहिँ भनौँ न आधिकारिक डकुमेन्ट्सहरू त भइहाल्छ। अब त्यस बेलादेखिको चाहिँ सबै चाहिँ डकुमेन्ट्सहरू चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अगाडि राखेर यो चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ कन्क्लुजन यो समितिको कन्क्लुजन चाहिँ ड्र गर्नुपर्छ, त्यो राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्यो। जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भूमिमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धव छन् भन्ने कुरा किन नहोस्? रक्षा मन्त्रालय हेर्ने प्रधानमन्त्रीजीले किन पठाउनुहुन्न, किन अनविलिङनेस, यस पछाडिको नियत के हो, वास्तविकता के हो, अनि छलछाम गर्ने अनि गठबन्धनको गोल चक्कर क्रिएट गराएर क्षेप्यास्त्रहरू हान्ने के जरुरी छ? त्यो ल्याए हो नि यी सबै मान्छेहरू यो समितिमा उपस्थित हुन्छन्, प्रतिनिधि सभामा पनि उपस्थित हुन्छन्, राष्ट्रिय सभामा उपस्थित हुन्छन्, ती जवाब देलान् नि। संसदीय समितिले नारायणगढ बुटवल खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकले सडक खण्ड अन्तर्गतको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित आयोजना प्रमुखहरूसँग गरेको छलफलपछि ठेक्का रद्द गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले मित्र राष्ट्रहरूको निर्धारित शर्त सहितको अनुदान र ऋण सहयोगमा निर्माण तथा स्तरोन्नति भइरहेका सडक तथा पूर्वाधार निर्माणका आयोजनाहरूमा राष्ट्रको हित नहुने सम्झौता गरिएको भए तत्काल समीक्षा गरी पुनर्अवलोकन गर्न पनि निर्देशन दिएको छ। सरकारी निकायसँगको मूल्याङ्कनबाट प्रश्न भइसकेकोले समग्र राष्ट्रिय हितलाई ध्यानमा राखी यस्ता सम्झौताका शर्तहरूको तत्काल समीक्षा गरी पुनरावलोकन गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देश गर्दछ।
समितिले हालैको अविरल वर्षापछि आएको बाढी तथा पहिरोका कारण क्षति पुगेका सडक तथा पुलहरूको मर्मत गरी यातायात सहज रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका छन्। बुधबार झापाको बिर्तामोडमा नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै ओलीले यसअघि समितिमा 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि नै गठबन्धन सरकारले ल्याएको दाबी गरेका हुन्। उनले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई भ्रममा राखेको समेत बताएका छन्। ओलीले गठबन्धनमा भएका दलहरूले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको आरोप समेत लगाएका छन्। देशमा राष्ट्रिय आत्मविश्वास बढ्यो, राष्ट्रिय भावना बढ्यो र देश विकासको बाटोमा एकजुट भएर अगाडि बढ्यो। अहिले गठबन्धनमा भएका पार्टीहरूले पहिचानका नाममा राज्य यस्ता नारा दिएर देशलाई विखण्डित गर्न खोज्छन्। अध्यक्ष ओलीले गठबन्धनका कारण संघीयता नै बदनाम भएको जिकिर समेत गरे। नारायण हिटी दरबार संग्रहालयमा स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। आजबाट नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले राजाहरूले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको हो। गाडीहरूका भौतिक तथा यान्त्रिक अवस्था जीर्ण रहेकोमा मर्मत तथा रङरोगन गरी प्रदर्शनमा राखिएको संग्रहालयले जनाएको छ। प्रदर्शनमा राखिएका सवारी साधन बेलायती राजप्रासादमा पनि रहेको संग्रहालयले जनाएको छ। यसपालिको बजेटमा हामीले यो गाडीहरूलाई चाहिँ मर्मत सम्हार गरेर रङरोगन यसको यान्त्रिक मर्मत चाहिँ हामीले गर्न सक्दैनौँ। यो यान्त्रिक स्थिति चाहिँ यसको नाजुक भएको र यसको चाहिँ साधारण भौतिक मर्मत र रङरोगन गरेर चाहिँ यो गाडीहरूलाई हामीले युज गरेर संग्रहालयमा स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको फोर्ड कम्पनी क्यानाडाद्वारा निर्मित काठको क्यारियर भएको पिकअप ट्रक राखिएको छ। सो ट्रक शिकारमा पनि प्रयोग हुने गरेको जानकारहरूले बताएका छन्। त्यस्तै स्वर्गीय राजा त्रिभुवनले नै प्रयोग गरेको फोर्ड कम्पनीद्वारा निर्मित BA2 नम्बरको फ्यामिली कार पनि प्रदर्शनीमा राखिएको छ। साथै स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको 1963 मोडलको कार पनि प्रदर्शनीमा राखिएको संग्रहालयले जनाएको छ। काठमाडौँ उपत्यकाको पार्किङको समस्या समाधानमा काठमाडौँ महानगरपालिकाले तदारुकता देखाएको छ। महानगरपालिकाले सूचना जारी गर्दै 35 दिनभित्र पार्किङका लागि छुट्याइएको स्थललाई पार्किङकै लागि प्रयोग नगरे कारबाही गर्ने चेतावनी दिएको छ। उपत्यकामा सवारी पार्किङको समस्या विकराल बन्दै गएको छ। पार्किङका लागि उचित स्थान नहुँदा सडक पेटीमा जथाभावी पार्किङ गरेको पाइन्छ। अझ सार्वजनिक तथा निजी सङ्घ संस्थाहरूमा भएका पार्किङ स्थलमा सेवाग्राहीले आफ्नो सवारी राख्न पाउँदैनन्। कार्यालय परिसरको पार्किङ स्थल सेवाग्राहीको पहुँचमा नहुँदा पार्किङको समस्या झनै बढेको छ। अव्यवस्थित पार्किङको समस्या समाधानमा काठमाडौँ महानगर लागि परेको छ। व्यावसायिक प्रयोजनका लागि बनाइएका संरचनाको बेसमेन्ट पार्किङकै लागि प्रयोग गर्न महानगरले 35 दिनको अल्टिमेटम दिएको छ। काठमाडौँ महानगरपालिकाले 35 दिनको सूचना जारी गरेका छ कि जुन ठाउँमा जुन प्रयोजनको लागि चाहिँ प्रयोग गरेका हो त्यो ठाउँमा त्यही प्रयोग गर्नु होला, नत्र चाहिँ तपाईहरुलाई चाहिँ दिएको छुट मार्फत मात्र होइन कि अब अनिवार्य रूपमा तपाईहरुलाई चाहिँ जरिवाना समेत रहने गरिकन चाहिँ पार्किङलाई पार्किङ नै प्रयोग गर्नलाई चाहिँ सघाउने छ र चाहिँ अनिवार्य गर्ने छ भनेर लागि परेको। व्यावसायिक प्रयोजनका लागि बनाइएका अधिकांश निजी र सार्वजनिक भवनमा अन्डरग्राउन्ड पार्किङ छुट्याइएको छ। पार्किङका लागि स्थान छुट्याउँदा नक्सा पास गर्दा सहुलियत समेत पाउने व्यवस्था छ। तर भवनहरूले सरकारी लाभ लिए पनि सेवाग्राहीलाई सेवा दिन भने नचाहेको देखिन्छ। महानगरपालिका भित्र अहिले बन्दै गरेको व्यवसायिक घरहरू, त्यो सरकारी घर होस् या चाहिँ कुनै चाहिँ निजी घर होस्, तिनीहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ
तल गएर चाहिँ बेसमेन्टहरू बनाउनुहोस् भनेर त्यसमा त्यो बेसमेन्ट बनाउँदै गर्दाखेरि पनि महानगरपालिकाले तिनीहरूलाई विशेष छुट पनि गरेका हुन्छन्। अबका दिनमा कार्यालय भवन निर्माण गर्दा अनिवार्य पार्किङ स्थल छुट्याउनु पर्ने नियमलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने महानगरले जनाएको छ। सार्वजनिक तथा निजी संस्थाहरूले नियम मिच्दा समस्या थपिएका कारण महानगरले सूचना नै निकालेर चेतावनी दिएको हो। क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, काठमाडौँ। शैक्षिक सत्र सुरु भएको 2 महिना बितिसक्दा पनि हुम्लाका अधिकांश विद्यार्थीले पाठ्य पुस्तक नपाएको गुनासो गरेका छन्। सिमकोट गाउँपालिकाका 23वटा विद्यालयमध्ये कक्षा 5 देखि 10 सम्मका केही विषयका पुस्तक विद्यार्थीको हातमा परेको छैन। विशेष खबरको साथमा शैक्षिक सत्र सुरु भएको 2 महिना बित्यो, तर दुर्गम हिमाली जिल्ला हुम्लाका विद्यार्थीले अझै पाठ्य पुस्तक पाएका छैनन्। जिल्ला बाहिरबाट आउनुपर्ने नयाँ पाठ्य पुस्तक अहिलेसम्म पनि नपुगेपछि जिल्लाका अधिकांश विद्यालयका विद्यार्थी पाठ्य पुस्तक बिनै आफूले अध्ययन गर्नु परेको बताए। पुस्तक ढुवानी ढिलाइकै कारण त्रैमासिक परीक्षा समेत विद्यार्थीहरू पुस्तक र पढाइ बिना नै सहभागी भइसकेका छन्। किताबै छैन र समस्या भएको छ। साथीहरूको पुरानो किताबबाट पाठ्य पुस्तक पढिरहेछौँ। किताब छैन, किताब जसरी पनि जुटाइदिनु पर्यो भन्छु। र हामीले त्यही पढाइको बावजुद पनि पुराना पुस्तकहरू प्रयोग गरेर हामीले प्रथम त्रैमासिक परीक्षा सञ्चालन गरिरहेका छौँ। तर एकदम गाह्रो भनेको हाम्रो 6 कक्षामा आएका बच्चाहरू बाहिरबाट आउँछन् सबै, तिनलाई चाहिँ पुस्तक प्राप्त भएको छैन। देशमा भएको यो स्थानीय निर्वाचनले यो पुस्तक छपाइमा अलिकति ढिला भयो भन्ने कुरा सुनियो, तथापि हामीलाई त त्यो मान्य छैन। पाठ्य पुस्तक ढुवानी गर्ने जिम्मा लिएको ठेकेदारले हवाईजहाज नचलेका कारण पाठ्य पुस्तक समयमा ढुवानी गर्न नपाएको जवाब दिने गरेको पुस्तक पसलेहरू बताउँछन्। विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई भए पनि पुस्तक समयमै उपलब्ध गराउन उनीहरूले पनि पहल गरेका छैनन्। लामो समयसम्म विद्यार्थीको हातमा पाठ्य पुस्तक नपढ्नु दुःखद भएको जनप्रतिनिधिहरूको भनाइ छ। यो बेलासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक नपुग्नु भनेको एउटा दुःखद कुरा हो। यसप्रति हामी दुःखी पनि छौँ र राज्यले यो कुराको निम्ति अब कसरी हुन्छ छिटोभन्दा छिटो व्यवस्था गर्नुपर्ने हुन्छ। सबै विद्यालय र शिक्षा क्षेत्रको नियमन गर्ने जिम्मेवार निकाय शिक्षा विकास तथा समन्वयन इकाइले भने पाठ्य पुस्तक उपलब्ध गराउनका लागि गाउँपालिका र जनक शिक्षा सामग्री केन्द्रसँग समन्वयन भइरहेको जनाएको छ। स्थानीय तहको शिक्षा शाखा प्रमुखहरूले सम्बन्धित आफ्नो विद्यालयहरूमा पुगेको छ कि छैन भनेर यकिन गर्न र पठाउन भनेर मैले पनि पटक भनेको छु। उहाँहरूबाट चाहिँ त्यो आएको छैन। नियमित हवाई उडान भइरहेको बेला पनि सिमकोटकै 23वटै विद्यालयमा पाठ्य पुस्तक पाइएको छैन। कहिले शिक्षक अभाव त कहिले पाठ्य पुस्तकको अभाव। हुम्लाका विद्यार्थीहरूको पढाइ डामाडोल भएको छ। नन्दसिंह, हुम्ला। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा प्रैङ्क अर्थात् झुक्क्याउने खेलको नाममा विकृति बढ्दै गएको छ। व्यक्तिगत रूपमा असर नपर्ने गरी सार्वजनिक स्थलमा झुक्क्याई रिस उठाउने अर्थात् हँसाउने खेललाई प्रैङ्क भनिने भए पनि पछिल्लो समय यसको नाममा विकृति बढ्दै गएको छ। सडकमा हिँडिरहेकी एक महिलालाई एसिड प्रहार गर्ने धम्की दिँदै गरगहना र नगद लुटेको प्राङ्क भिडियो बनाउने एक युवकलाई सोमबार प्रहरीले पक्राउ गर्यो। पछिल्लो समय प्राङ्कको नाममा यस्ता भिडियो बनाउनेको संख्या प्रशस्त छ। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसार गत आर्थिक वर्ष 2078-79मा प्राङ्क सम्बन्धी 14वटा उजुरी दर्ता भएका थिए। जिस्काउने, अमानवीय व्यवहार गर्ने र त्यस्ता किसिमका फोटो भिडियोदेखि लिएर विद्युतीय माध्यममा चाहिँ प्रकाशन प्रसारण गर्न नमिल्ने किसिमका चाहिँ सामग्री प्रकाशन प्रसारण गर्यो भने त्यस्तालाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद अथवा 2टै सजाय हुन सक्ने छ भन्ने व्यवस्था गरिएको छ। सम्बन्धित व्यक्तिको सहमति बिना कुनै प्रकारको तस्बिर र भिडियो खिच्न तथा त्यसलाई सामाजिक सञ्जालमा राख्न पाइँदैन। विद्युतीय कारोबार ऐन अनुसार झुक्क्याउने, जिस्काउने, अमानवीय व्यवहार गर्ने कारबाहीमा पर्छन्। त्यस्तै विद्युतीय माध्यमबाट प्रकाशन प्रसारण गर्न नमिल्ने किसिमका सामग्री प्रकाशन गरेमा 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय वा दुवै कारबाही हुन सक्ने साइबर ब्युरोको भनाइ छ।
गत आर्थिक वर्षमा 14वटा उजुरी परेको थियो। त्यो 14वटै उजुरीको अनुसन्धान गरेर हामीले मुद्दा चलायौँ। यो आर्थिक वर्षमा अब यो पहिलो केस हो। यसपालिको चाहिँ अब फर्स्ट केस चाहिँ हिजो। प्राङ्कको नाममा डर देखाउने, धम्क्याउने लगायतका आपराधिक गतिविधिको नक्कल गर्नु गैर कानुनी हो। यस्ता गतिविधि नियन्त्रणमा सम्बन्धित निकायको बलियो उपस्थिति आवश्यक छ। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 564 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2778 PCR परीक्षणमा 418 र 1676 एन्टिजेन परीक्षणमा 146 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 276 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 218, भक्तपुरमा 17 र ललितपुरमा 41 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 202 रहेको छ। यस्तै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3929 पुगेको छ। सक्रिय संक्रमित मध्ये 3794 जना होम आइसोलेसनमा र 135 जना संस्थागत आइसोलेसनमा छन्। अस्पतालमा रहेका मध्ये 32 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 11960 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,01,600 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले आजबाट प्रतिवेदन लेख्न सुरु गरेको छ। समितिले शर्मासँग लिएको बयान, कर्मचारीसँगको सोधखोज र सीसीटीभी फुटेजको आधारमा प्रतिवेदन लेख्न थालेको हो। अनुसन्धानको क्रममा समितिले तत्कालीन अर्थमन्त्री शर्मा, अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनी, मन्त्रालयका अन्य कर्मचारीहरू र अनाधिकृत व्यक्तिको संलग्नता भएको भनेर खबर लेखेका पत्रकारसँग सोधपुछ गरेको थियो। आर्थिक वर्ष 2079-80 को बजेट प्रतिनिधि सभामा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन जेठ 14 गते राति अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको आरोप तत्कालीन अर्थमन्त्री शर्मामाथि लागेको छ। आरोप लागेसँगै शर्माले पदबाट राजीनामा दिएका थिए। अनुसन्धानका लागि समितिलाई थपिएको म्याद बिहिबार सकिँदैछ। त्यसअघि नै प्रतिवेदन लेखिसक्ने समितिको तयारी छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामाथि अध्ययन गर्न गठित समितिले यकिन तथ्य भने पहिले आउन सकेको छैन। समितिकै सदस्य बीच मत नमिल्दा कल डिटेल अध्ययन र लोकेसन ट्र्याक पनि नगरिने सम्भावना छ। सडक र सदनबाटै विरोध भएपछि प्रतिनिधि सभाले असार 22 गठन गरेको छानबिन समितिले 28 गते काम थालेको थियो। तोकिएको 10 दिनमा छानबिन नसकिएपछि थप 1 साताका लागि समय थप गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार माध्यमलाई समय सुहाउँदो रूपमा परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै उनले विश्वमा सूचना तथा प्रविधिको गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले तथ्यहीन भ्रामक समाजमा देश फैलाउने वा अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रामकता सिर्जना हुने र पत्रकारिताको मूलमर्ममाथि पनि प्रहार हुने भएकाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको बताए। तथ्यहीन भ्रामक समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा सिर्जना गर्दैन। यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अथवा स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। प्रधानमन्त्री देउवाले वर्तमान सरकार नागरिकको सूचनाको अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा रहेको पनि जानकारी दिए। उनले प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने जिकिर गरे। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वच्छ पत्रकारिताबाट मात्रै सुशासन र दिगो विकासको लक्ष्य सम्भव रहेको बताए। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो।
मन्त्री कार्कीले सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति र स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताए। उनले सरकारले खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहेको उल्लेख गरे। स्वास्थ्य तथा सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त रहेको मन्त्री कार्कीको भनाइ थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई कम क्षति हुने गरी संसदीय निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। प्रेस युनियनले वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा उनले मङ्सिरको पहिलो साता हुने प्रदेश र सङ्घको निर्वाचनमा तालमेलले निरन्तरता पाउने बताएका हुन्। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन कायमै राख्ने पक्षमा आफू रहेको पनि कोइरालाले स्पष्ट गरे। मलाई लाग्छ यो मङ्सिरको पहिलो हप्तामै हामीहरूको निर्वाचन हुन्छ भन्ने मलाई विश्वास छ। त्यसमा नेपाली कांग्रेसलाई कम क्षति हुने गरी कसरी हामी जान सक्छौं, किन गठबन्धनमा छौं, गठबन्धनमा जाने भनेका छौं, तर सबभन्दा कम क्षति हुने गरी कसरी जाने भन्ने हामीहरू छलफल गरिरहेका छौं। छलफल भएको छ, केन्द्रीय समितिमा पनि छलफल भएको छ। नेता कोइरालाले 5 वर्षसम्म आफ्नै नेतृत्वमा स्थायी सरकार बनाउने पक्षमा कांग्रेस रहेको उल्लेख गरे। सत्तारूढ गठबन्धनमा रहेका दलले तालमेल गर्दा कांग्रेस सबैभन्दा ठूलो अनि पुरानो पार्टी भएको स्मरण गर्नुपर्ने उनको भनाइ छ। सहमति, सहकार्य र एकताको भावनाले अगाडि बढे मात्रै कांग्रेसको भविष्य हुने कोइरालाले स्पष्ट पारे। उनले पार्टीभित्र गुट हुनु स्वाभाविक भएको बताउँदै अन्य पार्टीसँगको लडाईँमा एक हुनुपर्ने धारणा समेत राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज देशभर महँगी विरुद्ध प्रदर्शन गरेको छ। राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपका साथै सबै जिल्ला सदरमुकाममा महँगी विरुद्ध ठालठटाउने कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको अगुवाईमा प्रदर्शन गरिएको छ। दैनिक उपभोग्य वस्तु महँगो भएर जनजीवन नै प्रभावित भएको भन्दै जनतालाई बिउझाउन र शासकलाई गम्भीर बन्न आवाज सुनाउने गरी ठालठटाउँदै प्रदर्शन गरिएको राप्रपाले जनाएको छ। सरकारले आफ्नो माग पूरा नगरी तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी पनि राप्रपाको छ। महँगी विरुद्धको आन्दोलनमा हामी सरकारलाई ध्यानाकर्षण गर्नको लागि थाल ठटाएर सडकमा आएका छौँ। हाम्रो यो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन हामी छिटै नै भदौको पहिलो हप्तातिर हाम्रो आन्दोलन परिचालन समितिका सदस्य पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यूले तय गर्नुहुनेछ। महँगीले नेपालीहरूको भान्सा महँगो भएको भन्दै जनता जस्तो अवस्थामा खान नसक्ने अवस्थामा पुगेकाले आन्दोलन गर्नु परेको राप्रपाको भनाइ छ। राप्रपाले पछिल्लो समय महँगी भ्रष्टाचारी विरुद्ध सडकमा आन्दोलन गर्दै आएको छ। राप्रपाले महँगीलाई नियन्त्रण गरेर जनतालाई राहत पुर्याउन सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्तले विपक्षीलाई म्याद तामेल नभएको भन्दै आपत्ति जनाएपछि संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति विरुद्धको सुनवाई रोकिएको छ। संवैधानिक इजलासमा सुनवाई सुरु हुनु पूर्व अधिवक्ता पन्तले विपक्षीलाई म्याद तामेल नभएको भन्दै आपत्ति जनाएपछि सुनवाई अघि बढ्न नसकेको हो। कतिपय विपक्षी निकायलाई म्याद नै जारी नभएको तथा लिखित जवाफ समेत नआएकाले म्याद जारी हुनुपर्ने भन्दै माग विपक्षी अधिवक्ताहरूले राखेका हुन्। विपक्षीको माग अनुसार संवैधानिक निकायमा बस्नेहरूलाई आफ्नो सुनवाईको मौका दिनुपर्ने निष्कर्षसहित आजका लागि तोकिएको सुनवाई स्थगित भएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा केपी ओली सरकारले नियुक्त गरेका संवैधानिक अङ्गका 52 जना पदाधिकारीको मुद्दा पेशी चढेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओम प्रकाश अर्याल, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, अधिवक्ता समृत पोखरेल सहितले रिट संवैधानिक नियुक्ति विरुद्ध दायर गरेका थिए। सर्वोच्चमा रिट दायर भएको 1.5 वर्ष बितिसक्दा पनि संवैधानिक इजलासले पटक पटक पेशी सार्दै आएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताएका छन्। लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि आज उनले कारखानाको अवस्था अध्ययन गरेर उद्योग सञ्चालनमा ल्याउने जानकारी दिएका हुन्। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन बढाउनका निम्ति भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने, पूर्ण क्षमतामा चलाउने, नयाँ उद्योग खोल्ने र रोक्न उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको समेत बताएका छन्। अहिले भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने कुरा, पूर्ण क्षमतामा चलाउने कुरा, नयाँ उद्योग खोल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसका लागि हामीले धेरै जसो नीति र कार्यक्रमहरू बनाएका छौँ। नयाँ उद्योगहरू आउन्, स्वदेशी र विदेशी लगानीकर्ताहरू पनि आउन् र उद्योग खोलौँ। नयाँ उद्योगहरू खोल्ने, त्यसका निमित्त स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई विभिन्न सहुलियतहरू दिएर हामीले आकर्षित गर्ने। मन्त्री बडुले पुराना उद्योगहरू पूर्ण क्षमतामा चलाउने र नयाँ उद्योग खोल्न निजी क्षेत्रलाई आकर्षित गर्ने र सरकारको स्वामित्वमा रोक्न उद्योग निजी क्षेत्रसँग सहकार्य वा निजी क्षेत्रलाई भाडामा दिएर चलाइने बताए। मुलुकको आर्थिक अवस्था सुधार गर्न, व्यापार घाटा कम गर्न, आयात प्रतिस्थापन गर्नका लागि बन्द उद्योग सञ्चालनमा ल्याउनुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मन्त्री बडुले सरकारले चालु आर्थिक वर्षका नीति र कार्यक्रम बजेटमा निर्यात उद्योग चलाउनका लागि विशेष सहुलियत दिने नीति बनाएको समेत बताए। सरकारको स्वामित्वमा रहेका विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग, बुटवल धागो उद्योग, गोरखकाली रबर उद्योग अहिले बन्द अवस्थामा रहेका छन्। काठमाडौँ मलका व्यवसायीहरूले समयमा शौचालय नबन्दा शास्ति झेलेका छन्। 4 महिना अगाडि कर्मचारी सञ्चय कोषले शौचालय बनाउने भन्दै मलका केही शौचालय भत्काई समयमा नबनाउँदा मलका व्यवसायीहरूले शास्ति झेल्नु परेको हो। काठमाडौँमा सार्वजनिक शौचालय पर्याप्त नहुँदा सर्वसाधारण समस्यामा पर्ने गरेको घटना कुनै नौलो होइन। काठमाडौँको व्यापारिक केन्द्र मानिने सुन्दरा स्थित काठमाडौँ महलका व्यवसायीहरू पनि शौचालय अभावको समस्या झेल्दै आइरहेका छन्। जेन्ट्स लेडिज एकै ठाउँमा भइन्छ, कहिलेकाहीँ अब अलिकति जेन्ट्स एकातिर लेडिज एकातिर भइन्थ्यो, फ्रिली हुन्थ्यो। अब अहिले चाहिँ अलिकति डिस्टर्ब, अलिकति केही न केही अलिकति डिफ्रेन्ट, असजिलो जस्तो चाहिँ फिल हुन्छ। 4 महिना अगाडि कर्मचारी सञ्चय कोषले रबिना कन्स्ट्रक्सनलाई शौचालय बनाउने ठेक्का दिएको थियो। महिला र पुरुषको गरी 10 वटा शौचालय रहेको मलमा 6 महिनामा 3 वटा शौचालय निर्माण गर्ने गरी कर्मचारी सञ्चय कोषले ठेकेदार कम्पनीसँग सम्झौता गरेको थियो, जस अनुसार अहिले मलमा 3 वटा शौचालय निर्माण प्रक्रियामा छन्। तर अन्य क्षेत्रमा जस्तै निर्माण प्रक्रियामा ढिलाइ हुँदा व्यवसायीहरू मारमा परेका छन्। टोयलेटमा सासै रोकेर गर्दाखेरि त गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो पाठ सम्हाल्नु भएको छ। उहाँलाई चाहिँ छिटोभन्दा छिटो गरिदिनुहोस् भन्छौँ। शौचालय निर्माणमा ढिलाइ भयो भन्ने गुनासो व्यवसायीहरूले गरिरहँदा निर्माणको जिम्मा पाएको कर्मचारी सञ्चय कोषले छिट्टै शौचालयको समस्या समाधान हुने बताएको छ। कोरोना लगायतका समस्याका कारण सामान आयातमा ढिलाइ भएको भन्दै ठेकेदार कम्पनीले केही समय थप गर्न माग राखे पनि निर्णय नभइसकेको कोषको भनाइ छ। 4 महिना अगाडि हामीले सम्झौता गरेको थियौँ, 2 महिना अहिले बाँकी नै छ। अब म्याद थपको कुरा चाहिँ व्यवसायबाट आए पनि हामीले त्यसमा डिसिजन भइसकेका छैन र कमसेकम हामीले तोकेको समयमा नै हामीले त्यसलाई सम्पन्न गर्ने कुरामा चाहिँ हामी कोष व्यवस्थापन प्रयासरत रहेको कुरा जानकारी गराउँछौँ। शौचालय जस्तो अति आवश्यक कुराको निर्माणमा ढिलाइ हुँदा व्यवसायीहरू समस्यामा परेका छन्। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढेको छ। नेप्से 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको हो। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 3 अर्ब 70 करोड रुपियाँको कारोबार भएकोमा आज 217 वटा कम्पनीका 75,08,000 किता शेयर 3 अर्ब 16 करोड 14 लाख रुपियाँमा खरिद बिक्री भए। सबैभन्दा धेरै शिवम सिमेन्टको झन्डै 18 करोड रुपियाँको शेयर खरिद बिक्री भयो। गृह मन्त्रालयले भ्रमण भिसाको प्रयोग गरी विदेश गएर श्रम तथा रोजगारको प्रलोभनमा नपर्न अनुरोध गरेको छ।
मन्त्रालयले आजै विज्ञप्ति जारी गर्दै भ्रमण भिसाको प्रयोग गरी विदेश गएर सुरक्षित श्रम तथा रोजगारीको प्रलोभनमा नपर्न आग्रह गरेको हो। नेपाली नागरिकहरू भिजिट भिसामा विदेश गएर अलपत्र पर्ने, काम नपाउने, गन्तव्य मुलुकबाट प्रवेश निषेध भई फिर्ता हुने लगायत विभिन्न कठिनाइहरू भोगिरहेको गुनासो आएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष विभिन्न 4 देशका लागि नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीको सरकारी निवास शीतल निवासमा आयोजित विशेष कार्यक्रममा भण्डारीले जापानका राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी, दक्षिण अफ्रिकाका दान बहादुर तामाङ, स्पेनकी डाक्टर शर्मिला पराजुली ढकाल, रुसका मेलनराज तुलाधर र डेनमार्कका रामस्वाथ रायलाई शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्री पत्नी आर्जु राणा र भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाबाईले बीच आज भेट भएको छ। उपचारको क्रममा भारतको राजधानी दिल्लीमा रहेकी राणासँग बीजेपीका विदेश विभाग प्रमुख चौथाबाईले भेट गरेका हुन्। चौथाबाईले ट्विट गर्दै भेटमा नेपाल भारत सम्बन्ध, पछिल्लो राजनीतिक परिस्थितिबारे कुरा भएको जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घ शान्ति मिसन अन्तर्गत कङ्गो मिसनमा रहेका नेपालका सैनिक तथा पर्यवेक्षक सुरक्षित रहेको सेनाले जनाएको छ। कङ्गोको फोर्स हेडक्वार्टरमा रहेको गोमा शहरमा साउन 9 गतेदेखि स्थानीय जनताले विभिन्न माग राख्दै गरेको आन्दोलनमा 37 सैनिकको मृत्यु भए पनि नेपालले सुरक्षित रहेको सेनाले जनाएको छ। चलचित्र विकास बोर्ड नेपालको अध्यक्ष पदमा मनोनित भुवन केसीले पद बहाली ग्रहण गरेका छन्। आज चावल स्थित बोर्डको कार्यालयमा अभिनेता केसीले अध्यक्षको रूपमा पदभार ग्रहण गरेका हुन्। पदभार पछि केसीले सबैसँग छलफल गरेर आगामी कार्य योजना बनाउने बताएका छन्। यसअघिका अध्यक्षले सुरु गरेको कार्य योजनालाई निरन्तरता दिने र आफ्नो नयाँ कार्य योजना ल्याउने उनको भनाइ छ। वरिष्ठ लोकदेउडा गायक हरिचन्द्र कडायतको 55 वर्षको उमेरमा निधन भएको छ। बझाङको 26 पाथी भेरा गाउँपालिका 2 मुम्ला घर भएका कठायतको सेती प्रादेशिक अस्पतालमा आज बिहान निधन भएको हो। घरमै अचेत अवस्थामा फेला परेपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। कठायतका कर्णालीका भेल, बझाङकी काल्या, लविडी खानियाकी लगायतका गीत चर्चित छन्। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मध्य प्रदेश, बागमती र लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिमका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।